uh, I'm a feminist, but more than that, I'm a recovering sexist one. Which I find like. केटी भएको भएर म फेमिनिस्ट हो नै हो भन्ने गिभन नै हो जस्तो लाग्थ्यो मलाई। तपाईँ काम गर्न जानुहुन्छ, त्यही सेम जबको लागि चाहिँ महिलालाई चाहिँ थोरै पेमेन्ट गरिन्छ भने त्यही जबको लागि चाहिँ पुरुषलाई धेरै पेमेन्ट गरिन्छ। पुरुषहरू चाहिँ पुरुषहरूले नै पेल्या छन् भनेर अलिकति उनीहरूलाई हेर्ने दृष्टिकोण त्यो चाहिँ त्यस्तो दृष्टिकोण चाहिँ नहोस् भन्ने चाहन्छु म चाहिँ। But don't think the guy needs to be forced to marry the girl, or the girl doesn't need to be forced to marry the guy either. So if a guy does not want to be in the child's life, I think the person should leave. Like, I don't think anybody should force to abort or not abort. So I think it is all best done in a consensus. कति मान्छेहरूले आफूलाई गर्वका साथ फेमिनिस्ट अथवा नारीवादी भनेर चिनाउँछन् भने कतिले फेमिनिज्म अथवा नारीवाद भन्ने शब्दलाई नै घृणाको नजरले हेर्छन्। हामीले केही नारीवादीहरू सामु नारीवादको बारेमा बुझ्नको लागि केही प्रश्नहरू राखेका थियौं। जानौं उहाँहरूकै शब्दमा उहाँहरूको विचार। Do you identify as a feminist? Identify as feminist. There's this poet who had this idea about like, I asked him, do you identify as feminist? And he said like, I'm a feminist, but more than that, I'm a recovering sexist one. Which I find like to be true. मलाई चाहिँ पहिलादेखि अब धेरै सोचेको मैले फेमिनिजमको बारेमा सोचेको भनेको चाहिँ अब मेबी 7, 8, 9 क्लास पढ्दादेखि हो। त्यो भन्दा पहिला चाहिँ मलाई के आइडिया थियो भने म केटी भएको भएर म फेमिनिस्ट हो नै हो भन्ने गिभन नै हो जस्तो लाग्थ्यो मलाई। अब चाहिँ नाउ अल अफ अ सडन आई नीड टु आइडेन्टिफाई माइसेल्फ एज अ फेमिनिस्ट जस्तो लाग्छ अब चाहिँ। Yeah, I do identify myself as a feminist. I think everybody should identify themselves as a feminist. I want to become a feminist. But at the moment, I necessarily मेरो actionsहरुले त्यसलाई fully embody गर्छ भनेर भनिहाल्ने अवस्थामा चाहिँ म छैन. I think it's a work in progress. There's not even a question if you're a feminist or not. I mean, most people, like, they do have this notion of about, I don't want to be a feminist, or like, I do believe in equality, but I do not believe in feminism. That's just something like absurd to me. What does feminism mean to you? Obviously it's about equal rights, सबैलाई equal rights चाहिन्छ, but for me feminism भनेको चाहिँ मेरो personal point of view बाट चाहिँ obviously म अहिले womenलाई rights दिने position मा छुइनँ, like actual rights नै दिने position मा छुइनँ, but for me feminism is any personal level मा any way women को rights को लागि stand up गर्ने, be it for my sisters, be it for my mother, be it for my family members, in any way I can, standing up for women around me, and also for me feminism भनेको freedom of choice हो. Obviously morality को कुरा पनि आउँछ, freedom of choice भन्दैमा मन लाग्दै गर्न पाइँदैन हैन, तर पहिलेदेखि वुमेनहरुलाई अब रोकिएको छ कति कुरामा, सानसानो कुरामा पनि, अब त्यो कुरामा नरोक्यौं हैन, कुनै कुरामा पनि कुनै पनि ब्यारियर नहोस् भन्ने आइडिया चाहिँ मेरो लागि फेमिनिजम। मेरो चाहिँ अलिक बढी फेमिनिजमको कुरामा एकाडेमिक इन्ट्रेस्ट पनि छ. So when I started out, like I think my first exposure to feminism was sociology पढ्दा, अनि that's a subtle difference. Like Marxist, मलाई पढाउने बेलामा it's a very simplified version of that definition. तर Marxist feminist or feminist Marxist भन्ने थियो हैन. So feminist Marxist, अनि that's a very small change in कसरी उनीहरूले सोच्छ भन्ने कुरामा चाहिँ, अनि I found that definition very interesting. जस्तो फेमिनिस्ट मार्क्सिस्टहरूले चाहिँ हाम्रो क्यापिटलिस्ट सिस्टममा जसरी वुमेनहरूलाई डिस्क्रिमिनेट गरेको हुन्छ अथवा वुमेनहरूको राइट्स प्रोटेक्ट भएको हुँदैन, त्यो चाहिँ प्याट्रियार्कीको कारणले चाहिँ त्यस्तो क्यापिटलिस्ट सिस्टम आयो भन्ने चाहिँ फेमिनिस्ट मार्क्सिस्टहरूले भन्छ। भनेपछि मार्क्सिस्ट फेमिनिस्टहरूले चाहिँ होइन, क्यापिटलिजमले गर्दाखेरि चाहिँ प्याट्रियार्की आएको हो भनेर भन्छ। त्यस्तो खालको सटल डिफरेन्सेस हाम्रो सोसाइटीको स्ट्रक्चर्सहरूले कसरी मेरो मम्मी, मेरो बहिनी अथवा म आफैलाई पनि कसरी सेभ गरिरहेको छ भन्ने कुराहरू चाहिँ त्यस्तो आफ्नो वरिपरि हेर्दाखेरि र त्यो जुन थ्योरीहरू पढ्दाखेरिको जुन रिलेटेबिलिटी छ नि, त्यो कुरा चाहिँ एकदमै
it's very strong के अनि त्यसपछि it hits you at a very fundamental level. त्यो हिसाबमा चाहिँ I see feminism is also is a way of seeing the world and how it affects our relationship with different people भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यो interesting लाग्छ. For feminism is equality for women. It's viewing women the same in the same eye as we view men. It means you get the same opportunities. You're judged by the same scale in terms of what you do. You give women the same choice as you give men. So you can study if you want, you can work if you want, you can bear a child if you want, anything you want, because it's their choice. You don't need to define a gender specific role. So yeah. Feminism basically for me means equality, like not only for women but for men, transgender, other genders that identify themselves as whatever, like cis or whatever. So I think also feminism is not only about giving equal rights, it's also about uplifting people who not only equality but also equity in some way. प्रत्येक अधिकार जुन पुरुषले पाइरहेको छ त्यो अधिकारहरू चाहिँ इक्वली उसले पाउनुपर्छ, जुन पहिला पनि पुरुषले पाइरहेका थिए त्यसको लागि नै हामी लडेकै थियौँ, महिलाहरू पनि लडेकै थिए त्यो पाउनको लागि। अनि आजसम्म पनि जुन पुरुषले पाइरहेछ, तपाईँ एउटा सेक्टरमा जानुभयो भने जस्तै तपाईँ काम गर्न जानुहुन्छ, त्यही सेम जबको लागि चाहिँ महिलालाई चाहिँ थोरै पेमेन्ट गरिन्छ भने त्यही जबको लागि चाहिँ पुरुषलाई धेरै पेमेन्ट गरिन्छ। यस्तो कुराहरूमा चाहिँ किन बायस त भन्ने कुराहरूदेखि लिएर हरेक कुरा तपाईको फ्रिडम है स्वर्णिमाले भन्नुभयो, फ्रिडम घरबाट चाहिँ बेलुका एउटा केटा मान्छे चाहिँ अबेलासम्म चाहिँ बाहिर बस्न सक्छ भने लेडिजहरू चाहिँ साँझ परिसक्यो तिमी कहाँ भनेर हाम्रै प्यारेन्ट्सबाट चाहिँ जुन खाले चाहिँ क्वेरी हुन्छ नि, हो त्यो कुरा चाहिँ किन सतर्कता अपनाइएको छैन, किन चाहिँ हामीले चाहिँ त्यो कुराहरू चाहिँ दुवैजना इक्वल छ केही पनि फरक पर्दैन, हामीले टेन्सन लिने होइन, उनीहरूलाई गुड गाइडेन्स दिनुपर्छ, दुवैले चाहिँ फ्रिडम पाउनुपर्छ भनेर चाहिँ त्यो बुझ्दैनौँ नि। त्यो बुझ्ने जुन खाले चाहिँ एउटा खाले हामीले चाहिँ मुभमेन्ट गरिरहेको छौँ, चलिरहेको छ, त्यो नै मलाई चाहिँ फेमिनिजम हो जस्तो लाग्छ। अब यो फेमिनिजम भन्नासाथ हुन त फेमिनिजमको मिनिङ चाहिँ अब यसको महिलाहरूको राइटको लागि एडभोकेट गर्ने भनिन्छ, तर पनि फेमिनिजममा चाहिँ अब एउटा स्वतन्त्रता पनि हो क्या, अब जस्तो बोलीको स्वतन्त्रता, अब लगाइ खवाइको स्वतन्त्रता, अब आफ्नो इच्छाको स्वतन्त्रता, विचारको स्वतन्त्रता, त्यो सबै चिज चाहिँ म फेमिनिजम भन्ने बुझ्छु। तर यो हाम्रो त्यो फेमिनिजममा चाहिँ त्यो पनि हो कि अब अलिकति के भएको छ भने अब पुरुषहरूले नै पेल्या छन् भनेर अलिकति उनीहरूलाई हेर्ने दृष्टिकोण त्यो चाहिँ त्यस्तो दृष्टिकोण चाहिँ नहोस् भन्ने चाहन्छु म चाहिँ। फेमिनिजम भन्नाले म चाहिँ इक्वालिटी भन्ने बुझ्दछु। त्यो इक्वालिटी भनेको चाहिँ दुईटामा बराबर उनीहरूले जे छोराले जे गरेको छ छोरीले पनि त्यही गर्न सकोस्, तर त्यसको लागि गुड गाइडेन्स सरस्वतीजीले भने जस्तो गुड गाइडेन्स चाहिन्छ नै। अनि अब हामीलाई भनौँ न, अब मलाई अब एउटा लुगा लाएर हिँड्नु मन लागेको छ, अर्कोले केही कमेन्ट गर्ला, अब त्यो उसले नगरोस् क्या, अब त्यो नगरोस् भनेर मैले चाहँदैमा उसले नगर्ने त होइन, तर उसले पनि बिस्तारै त्यो मैले कसरी उसले बुझाउन सक्छु। फेमिनिजम चाहिँ अलिक सफ्टनेस भएर चाहिँ हामीले सबैजनालाई यो कुरामा चाहिँ बुझाउनु पनि सक्नुपर्छ। हाम्रो व्यवहारले अब एकदम एक्टिभिस्ट जस्तो भएर यहाँ त्यहाँ हुन्न भन्ने त फेरि त्यसले वातावरण बिगार्ला। हाम्रो व्यवहारले हाम्रो जस्तो अब हामीहरू जस्तो मान्छेहरूले कुराहरू गरेर यसरी नै यो फेमिनिजम चाहिँ लागू गर्न सक्छौँ। फेमिनिजम भन्नाले मेरो चाहिँ इक्वालिटी हो मैले बुझेको चाहिँ, र फ्रिडम हो। फ्रिडममा चाहिँ सबैजनालाई यसले चाहिँ फ्रिडम दियोस्। A man and a woman engage in consensual premarital sex and the woman gets pregnant. The woman wants to keep the child while the man wants to terminate the pregnancy. Which one of the following options do you think should be chosen? A. The man should be forced to marry the woman. B. The man should not be forced into a marriage but should be legally held responsible for child support. C. The man should have no liability towards the child or the woman. That's a very good point, the post itself, but I don't think the guy needs to be forced to marry the girl, or the girl doesn't need to be forced to marry the guy either. You don't have to be married with each other to raise a child. A lot of people do it. You can raise the child as single parents, right? As long as both parties are responsible in this case, especially the guy, because we've seen in a lot of cases the guys just up and leave when there's a child born that they didn't want to be born.
But yeah, absolutely, they don't need to be forced to marry, but I think it's only fair that the guy takes responsibility of the child as well. तर अहिले जुन 2074 पछि चाहिँ जुन कानुन व्यवस्था आयो हैन, मुलुकी यो देवानी संहिता आयो, त्यसपछि चाहिँ के व्यवस्था गरिएको छ भने कसैले पनि अब दुई जनाको सहमतिमा बच्चा जन्मेको छ भने हेर्नुस् है, उनीहरुको सम्बन्धबाट, शारीरिक सम्बन्धबाट बच्चा जन्मेको छ भने त्यो बच्चाको चाहिँ भनौं न, त्यो बच्चा जन्मेको कारणले चाहिँ उनीहरुको चाहिँ के भयो भन्दाखेरि उनीहरु लोग्ने स्वास्नीको रिलेसन चाहिँ कायम भयो उनीहरुको भन्ने मानिन्छ। साथै के पनि मानिन्छ भने त्यो बच्चाको रेस्पोन्सिबिलिटी, उ बच्चा त आमासँग रहन्छ हैन, त्यसमा सर्टेन टाइमसम्म आमासँग रहन्छ, त्यस पश्चात चाहिँ उ चाहिँ बाउले यदि उले चाहे भने पितासँग रहने उसको अधिकार छ भनेको छ। तर पनि त्यो प्रतिको हरेक कुरा इकोनोमिक भनौं न, आर्थिक जुन पनि रेस्पोन्सिबिलिटी छ उलाई केयर गर्ने, टेक केयर गर्ने, त्यो चाहिँ पितामा रहन्छ भनेर दिएको छ। तर यो कुराको बावजुद पनि हामीले चाहिँ के बिर्सिनुहुन्न भने हामीले यो फेमिनिजमलाई लगेर जोडौं, यो कुरालाई फेमिनिजममा हामीले कुनै पनि इक्वली राइटको कुरा गर्यौं भनेर फोर्सफुल्ली दुई जनाको भनौं न मेन्टली फिजिकल्ली उनीहरु चाहिँ एक्सेप्टेड भएर नै दुई जनाले चाहिँ गरे, जुन खाले कार्य गरे जसबाट चाहिँ बच्चा जन्मिन गयो, त्यो कार्यलाई लिएर पछि गएर चाहिँ केटाले चाहदैन भने उलाई फोर्सफुल्ली हामी फेमिनिजमको बारेमा बोलिरहेछौं भने म फेमिनिजम हो आइडेन्टिफाई गर्न चाहन्छु भनेर चाहिँ मैले फेरि तैले बिहा नै गर्नुपर्छ है, त्यो केटीलाई छोड्नु मिल्दैन, जसरी पनि गर्नुपर्छ, किनभने बच्चा पाइसक्यो उसले, अथवा चाहिँ भोलि उसको चाहिँ भविष्य के होला भनेर मैले जबरजस्ती गर्न पाउँदिन। कुनै पनि हालतमा म फेमिनिजम भए तापनि मैले त्यो खाले चाहिँ वातावरण उसलाई कति पनि सिर्जना गर्दिनु हुँदैन। यो भनेको बिल्कुलै दुई जनाको चोइस हो। यदि अहिले भनिसक्नु भयो, रमाजीले भनिसक्नु भयो, यो चाहिँ फ्रिडमको कुरा हो, आफ्नो आफ्नो चोइसको कुरा हो। अनि यसमा चाहिँ मलाई चाहिँ बी चाहिँ मेरो पोइन्ट चाहिँ बीमा चाहिँ जान्छ जस्तो लाग्छ, मेरो सहमति बीमा छ। यो अब जब केटा र केटी एउटा रिलेसनमा आउँछ भने उनीहरूले चाहिँ जुन चाहिँ एउटा रिजल्ट आउँछ भनौँ न, अब उनीहरू दुईजनाको जुन कार्यबाट त्यो रिजल्ट आउनु अगाडि नै उनीहरूले यो कुरा चाहिँ फाइनलाइज गर्नुपर्छ कि अब जस्ट इन केस अर्को रिजल्ट आयो भने चाहिँ के गर्ने त, उनीहरू त्यो दुईजनाले त्यो नसोचिकन त्यो कार्य गरेका छन् भनेदेखि अब त्यसपछि फेरि अब हाम्रो नेपालमा त अब यो सिङ्गल मदरको कन्सेप्ट पनि छैन। अब ठिक छ उसले म बच्चा राख्छु भनेर केटीले भन्यो भने पनि अब उसलाई हामी कोहीले त देला 30% दिन्छ होला यो सहरी एरियामा चाहिँ, तर बाँकी 70%ले त उसलाई गाह्रो पर्छ। अब यस्तो हुन्छ भनेर अब सरस्वतीजीले भन्नुभएको जस्तो म एकदम एग्री छु उहाँसँग। अब हामी फेमिनिस्ट भएको कारणले त हामी सबैको राइट्सलाई हामीले त एकदम रेस्पेक्ट गर्छौँ, उसको विचारलाई उसको इच्छालाई रेस्पेक्ट गर्छौँ भने अब जब इच्छा अनुसार दुईजनाले आफ्नो रिलेसन राखेका छन् पछि अब यस्तो भइहाल्यो भने उसको मात्रै दोष हुँदैन, उसलाई हामीले फोर्स गरेर चाहिँ त्यो ल तैँले चाहिँ सम्हाल्नुपर्छ भन्नु मिल्दैन। यदि सम्हाल्यो भने पनि त्यो चाहिँ राम्रो रिलेसन हुँदैन, हेल्दी रिलेसन हुँदैन। त्यसले गर्दाखेरि चाहिँ म पनि बीलाई नै एग्री गर्छु। Different opinion on this. Obviously, like they aren't to be forced in any way. Like at least that's what I think. They shouldn't be forced into getting married or abortion or like not aborting, like keeping the child, any of that sort. But I also think at the same time, neither the girl or the guy should be held responsible for the child in any way. Like if you do not feel responsible enough at the beginning, then how are you going to get through it during? So if a guy does not want to be in the child's life, I think the person should leave, like, to be very honest, because it's going to hamper how the child is going to grow up to be. And in the later stages of life, I mean, I know like a father figure is always like something you would want in your life, but at the end of the day, like, I really don't think like anyone should be forced into a particular kind of situation, because the person knows what the person is capable of at the moment. And it's something, you know, maybe the person is not capable of providing for a family, and maybe like some years down the line, or sorry, some years down the road, the person comes around. So that's it's controversial, but it's all right. Because एकजना भन्छन् चाइल्ड रियर गर्नु भनेको पनि इज अ जोइन्ट डिसिजन हैन, त्यसमा दुवैजनाको जोइन्ट डिसिजन हुनुपर्छ जस्तो लाग्छ मलाई, दुवैजनाले प्लान गरेर गरेको हो कि हैन भन्ने कुरा। एन्ड फर एक्जाम्पल इफ इट ह्यापन्ड एक्सिडेन्टली, त्यो बेलामा चाहिँ नि दुवैले हुन्छ नि त्यसलाई मिलेर अगाडि लैजानुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यसमा जोइन्ट रेस्पोन्सिबिलिटी हुन आउँछ र त्यसमा अभोइड गर्ने कि नगर्ने भन्ने कुरा पनि वास्तवमा इट इज बेस्ट हुन्छ नि डन थ्रु अ म्युचुअल
कन्सेन्सस स्पेसली वुमेनको कुरा अलि धेरै आउनुपर्छ जस्तो लाग्छ यसमा मलाई स्पेसली अबोर्ट गर्ने या नगर्ने भन्ने कुरामा चाहिँ नै I don't think anybody should force to abort or not abort. So I think it is all best done in a consensus. Tara, if the lady decides to keep the child, I think to a certain degree the guy should bear the responsibility. जस्तो लाग्छ मलाई. तर it also depends upon different contexts होला. जस्तो for example हाम्रो पहिलाको हाम्रो लहरू चाहिँ सकेसम्म यस्तो खालको अवस्थामा चाहिँ नै फिमेललाई कस्तो कन्सिक्वेन्सेसहरू आउँछ भनेर हेर्यो भनेदेखि हुन्छ नि हाम्रो जस्तो सोसाइटीमा अहिले पनि त्यो स्टिल प्रिभेल गर्छ र त्यो भनेको चाहिँ नै तपाईको त्यो भइसके पछाडी फिमेलहरूलाई सोसाइटीमा फेरि एक्सेप्टेन्स रेट कति छ डु दे ह्याभ द इक्वल चान्स अफ गेटिङ म्यारिड अनि अथवा उहाँलाई कुनै स्टिग्मेटाइज गर्ने किसिमको कुराहरू छ कि हैन सो प्रोबब्ली यस्तो खालको केसेसमा द गाइज दे क्यान जस्ट सिम्पली गेट अवे मुभ अन विथ देयर लाइफ हुन्छ नि म्यारी अगेन सेटल अगेन तर फिमेलहरूलाई सेम प्रोपोर्सनमा प्रिभिलेजेसहरू सोसाइटीमा यदि छैन भने अब विच अफकोर्स छैन कुनै सोसाइटीमा अलि धेरै होला कुनैमा अलिक कम होला तर नभइसकेको त्यस्तो सोसाइटिजहरूमा चाहिँ नै इफ द फिमेल वुड लाइक that support. I mean, if she wants to fully independent and make it all her independent decision and doesn't want any support from the guy, that's a different story. I know it should be her choice. But otherwise, I think because of the wider societal context, or female ma त्यसले कसरी अलिकति disproportionately consequences हरू लिएर आउँछ उहाँको बाँकी लाइफ जुन लेभलबाट इम्प्याक्ट पर्छ उहाँको अब चाइल्ड केयर रेस्पोन्सिबिलिटिजहरूले गर्दाखेरि करियरमा अलि बढी स्ट्रगल गर्नुपर्ने हुन सक्ला family life ma love life ma in so many other ways हैन so I think because of those kuras हैन your context ma राखेर हेर्दाखेरि I think it makes sense for the guy to be हुन्छ नि made to contribute in the bringing up of the child जस्तो लाग्छ मलाई. Thank you for watching our video. What are your thoughts on feminism? Please comment down below. If you like our content, don't forget to like and share it with your feminist as well as non-feminist friends and subscribe to our channel. Also stay tuned for the next part of Feminism series.